नमस्कार यो मुल्ला टेलिभिजन र मुल्ला टेलिभिजनको शो नेपाली फुड गुरु टिभी शो हामी प्रत्येक दिन नेपाली क्षेत्रमा भएका विशेष गरेर फुड क्षेत्रमा भएका विविध गतिविधिको बारेमा र नेपालमा विविध फुडमा धेरै नयाँ कल्चरहरू धेरै इनोभेसनहरू आइरहेका छन् र सँगसँगै फुड टुरिज्म फुड को क्षेत्रमा जुन खाने बाहिर गएर खाने कहाँ खाने कस्तो खाने यी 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 धेरै चिजहरू चाहिँ विगत केही वर्षदेखि चेन्जेसहरू आइरहेको छ र त्यस सन्दर्भमा मुल्ला टेलिभिजनले पनि नेपालमा चाहिँ फुड क्षेत्रमा फुड टुरिज्म क्षेत्रमा अथवा फुड र कल्चरल क्षेत्रमा भइगरेका विविध कार्यक्रमहरूलाई र मानिसहरूले जुन जुन हिसाबले चाहिँ लगानी गरिरहनु भएको छ त्यो लगानी जनता समक्ष ल्याउने र उहाँहरूले जुन लगानीको प्रतिफल चाहिँ अरूलाई पनि देखाउन सकियोस् र त्यो भनेको नेपालको एउटा प्रडक्ट हो र त्यो प्रडक्ट टुरिज्मसँग जोड्न सकिन्छ र त्यसले हामी चाहिँ जो यस क्षेत्रमा कल्चरल सेक्टरमा र गास्ट्रोनोमी सेक्टरमा काम गरिरहेका छौँ उहाँहरूलाई पनि हाम्रो सिप हाम्रो दक्षता उहाँहरूलाई पनि साट्ने र यो दुइटै साट्दाखेरि एउटा चाहिँ क्वालिटी प्रडक्ट पनि आउन सक्ने त्यही हिसाबले चाहिँ यो नेपाली फुड गुरु टिभी सोको चाहिँ आयोजना अथवा यसको सुरुवात गरिएको र आज हामीसँग चाहिँ यस्ता व्यक्तित्व हुनुहुन्छ फुड सेक्टरमा काम गर्नुभएको टुरिज्म सेक्टरमा पनि काम गर्नुभएको र अहिले नेपालमा एग्रो टुरिज्म धेरै फेरि एग्रो टुरिज्म भनेपछि चाहिँ जस्तो पनि चिजलाई चाहिँ एग्रो टुरिज्मसँग जोडिएको छ र मोस्टली अब हामीले चाहिँ कुनै पनि फुड प्रडक्ट अथवा हाम्रो टुरिज्म प्रडक्ट भनेको त्यो चाहिँ भ्यालु एड हुनुपर्छ र त्यो भ्यालु एड एग्रो टुरिज्ममा केबाट आउन सक्छ भने अर्गानिक एग्रो टुरिज्मबाट आउन सक्छ र यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ हाम्रा पाहुना सङ्गम शेर्पा जो लामो समयदेखि टुरिज्म सेक्टरमा हुनुहुन्छ र सँगसँगै अर्ग्यानिक एग्रो टुरिज्म सेक्टरमा पनि हुनुहुन्छ उहाँसँग आज हामी उहाँ आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सङ्गमजी सङ्गमजी यहाँ लामो समयदेखि अर्ग्यानिक एग्रो टुरिज्ममा हुनुहुन्छ यो कन्सेप्ट कसरी आयो र यतिका वर्षसम्म यहाँले जुन काम गर्नुभयो र एउटा अनुभव र अरूलाई पनि चाहिँ यो क्षेत्रमा ल्याउने चाहिँ प्रयास गरिरहनु भएको छ मैले पनि यहाँको फार्ममै आएर हामी हाम्रो सेफ मयरस र म गास्ट्रोनोमीको एउटा पार्ट गऱ्यौँ मलाई यही खुसी भएर पनि आज यहाँसँग कुराकानी गर्न अझ राम्रो हौसला अथवा राम्रो चाहिँ एउटा समय संयोग मिलिहाल्छ यो सबै कन्सेप्ट यहाँले ल्याउँदाखेरि यतिका वर्षमा यहाँले चाहिँ कति गाह्रो भयो र यो गाह्रो सँगसँगै च्यालेन्जलाई अब हामी कसरी एउटा अपर्च्युनिटीमा चाहिँ यसलाई ल्याउन सक्छौँ आफ्नो अनुभव बताइदिनुहोस् हजुर धेरै इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो र यो अनुभवहरू यसरी प्रत्यक्ष चाहिँ टेलिभिजनको थ्रुबाट अलि भव्य जनमानसमा पुर्याउने अवसरको लागि पनि विशेष धन्यवाद हुन त हामी समग्र सबै नेपालीहरू हामी कृषिबाटै आएको हो जानी नजानी हामी कृषिमै थियौँ मेरो बाल्यकाल पनि सबै कृषिमै बितेको त्यसपछि मेरो एउटा जुनुन थियो कि यो गाउँमै यस्तो तरिकाले बसिरहेर यही तरिकाले चाहिँ हुँदैन होला केही न केही मैले नयाँ गर्नुपर्छ समाजलाई केही दिनुपर्छ भनेर त्यति बेलै सानै हुँदाखेरि पनि म धेरै छरछिमेकमा युजफुल कामहरू गर्थेँ सबै केही न केही इनोभेटिभ कामहरू हुन्थ्यो र पछि म एउटा अवसर खोजेर सहरमा छिरेँ काठमाडौँ आएँ र चाहिँ नि यो स्वभावैले भनौँ कि त्यो एउटा हुँदो रहेछ त्यो शेर्पाहरू चाहिँ विशेष गरेर टुरिज्म सेक्टरमै आउँदा चाहिँ अलिक सुइटेबल हुने जस्तो र शेर्पाहरू र टुरिज्म चाहिँ एउटा पर्यायवाची जस्तो पनि फिलिङ त्यो आउने रहेछ र त्यही भएर मैले चाहिँ टुरिज्ममा एउटा सहयोगीको रूपमा काम सुरु गरेँ र पछि एउटा अवसर मिल्दै गयो इङ्ग्लिसमा अलिअलि पढ्ने चान्सहरू पाइयो विदेशी स्पोन्सरहरूले चाहिँ तिमी इङ्ग्लिस अलिकति इम्प्रुभ गर भनेर अलिअलि हामीलाई ल्याङ्ग्वेज पढ्नेहरू सहयोग गर्ने यस्तो गर्दै आइयो र मैले 2009 हिमालयन लेजेन्ड ट्रेक प्राइभेट लिमिटेड भन्ने एउटा ट्रेकिङ कम्पनी आफैले खोलेँ विशेष गरेर मेरो कम्पनीले चाहिँ त्यो त्यति बेला म टुरिज्ममा एज अ लिडरको रूपमा काम गर्दाखेरि थुप्रै नेपालीहरू हिँड्न थाल्नु भएको थियो विभिन्न गन्तव्यहरूमा तर एकदमै अनअर्गनाइज उहाँहरूको कहाँ बस्ने के खाने कति खर्च लाग्ने हो यो ठाउँबाट पर्टिकुलरली देख्ने के हो
कुन ठाउँमा गएर के खाने त्यहाँको विशेष खाना के हो भन्ने धेरै कुराहरुको चाहिँ अनुभव नभइकन र्यान्डमली आइदिने अनि धेरै ठाउँमा उहाँहरु समस्या हुने जस्तो एकदमै उचाइमा पुग्दाखेरि उहाँहरुलाई अल्टिट्युड सिकनेस हुने र त्यहाँ अनिद्रा हुने खाना नहुने कि धेरै कुराहरु यसो सम्झे अब चाहिँ डोमेस्टिक टुरिज्म पनि चल्न थाल्यो अब नेपालीहरू आफै पनि चाहिँ नि टुरिज्ममा पर्यटकीय गन्तव्यहरूमा आउन थाल्यो भने चाहिँ मैले चाहिँ फर्स्ट ट्रेकिङ कम्पनी जसले चाहिँ नेपाली आफ्नै डोमेस्टिक टुरिस्टहरूलाई पनि सर्भ गर्ने भनेर सुरु गरेँ भनेपछि तपाईँले डोमेस्टिक मतलब नेपालीहरूलाई पनि एज अ ट्रेकिङको रूप हजुर ट्रेकिङ क्लाइन्टको रूपमा बनाउन थाल्नु लिने भनेर सुरु गरेँ तर त्यो उल्लेख्य रूपमा सफल भएन किनभने नेपाली हाम्रो गेस्टहरू हाम्रो चाहिँ नि पर्यटकहरू चाहिँ थाहा नभए पनि थाहा भए जस्तो गर्ने अथवा ट्रेकिङ कम्पनीमा जोइन गऱ्यो भने बढी पैसा लाग्ने होला कमिसन खाने होला समथिङ त्यो फिल भयो होला नहुनसक्छ तर त्यति उल्लेख्य भएन तर मैले इलेभेनमा 2011 चाहिँ एउटा गुरु हुनुहुन्छ हाम्रो प्रेमबादको गुरु उहाँको चाहिँ एभरेस्ट एक्सपिडिसन अपरेट गर्ने अवसर पाएँ मैले सम्भवतः त्यही मेरो ठुलो अचिभमेन्ट हो र सँगसँगै मैले चाहिँ विदेशी पर्यटकहरूको क्वालिटी घट्दै गएको अनि डोमेस्टिक टुरिस्टहरू पनि आएको तर हामी जस्तो अपरेटरको थ्रुहरूबाट उल्लेख्य रूपमा आउन नसक्ने र टुरिज्म सेक्टरको युवाहरू हार्डली 3 महिना काम हुन्छ अनि त्यसपछि 9 महिना बस्ने खाने मात्रै त्यो पनि टाइम चाहिँ यस्तो भ्यालुएबल लाइफको टाइम वेस्ट त्यत्तिकै तास खेल्यो जाँड खेल्यो घुम्यो जाँड खायो घुम्योमा सकिरहेको देखेर पार्ट टाइम केही सुरु गर्नुपर्छ हामीले केही नगर्यो भने हुँदैन भने त्यो देखाउनको लागि युवाहरूलाई चाहिँ नै एग्रिकल्चरबाट पनि माथि उठाउनु पर्यो तपाईँको सबैको जग्गा बाल बारी सबै बाँझो छ सबै काठमाडौँमा आएछ बस्या छ काम छैन होइन र अर्को चाहिँ कस्तो भयो भने जति पनि विदेशी पर्यटकहरू आउने नेपाल चाहिँ एउटा अति सुन्दर एकदमै कन्ट्री अफ सङ्ग्रेला सङ्ग्रेला हो अनि उनीहरूको फिलिङमा चाहिँ यहाँको सबै फुडहरू जेन्युइन छ होइन यहाँको फुडहरू नेचुरल छ यहाँको कल्चर त्यो डाइभर्स कल्चर अनुसारको फुडहरू छ भनेर आइदिने तर धेरै डेस्टिनेसनहरू पल्युट भइसक्यो तपाईँ अब एकदमै कलिनरीको एकदम विशेषज्ञ हुनुहुन्छ तपाईँले फिल गर्नुभएको छ एउटा पर्टिकुलर डेस्टिनेसनमा जस्तो गुरुङ गाउँमा गएपछि गुरुङहरूले बनाउने परिकारहरू शेर्पा गाउँमा गएपछि शेर्पाहरूको परिकार आर्यनहरूको एउटा गएपछि थारूकोमा गएपछि त्यो केही पनि छैन क्या जहाँ पनि ऱ्यान्डमली पिज्जा बर्गर भने आएको छ के भने आएको छ रियल फुड केही पनि छैन र मेरो चाहिँ यो मैले एग्रिकल्चरमा अर्ग्यानिक एग्रो टुरिज्मको कन्सेप्ट बनाउनुको मुख्य कारण है पर्टिकुलर डेस्टिनेसनमा आउने पर्यटकहरूलाई त्यही डेस्टिनेसनको राइथाने फुडहरू त्यहीँको लोकल किसानहरूले उत्पादन गरेको चिजबाट बनेको गर्न सक्यो भने त्यो त्यहाँको ग्रास रुटमा भएको किसानहरूको पनि आर्थिक समृद्धि आउने र रियल क्वालिटीको गेस्टहरू चाहिँ अब नेपालमा पुनः ल्याउनुको लागि चाहिँ यो कन्सेप्ट भएन भने अब फेरि पनि हामीले गुणस्तरीय पर्यटक नेपालमा भित्राउन सक्दैनौँ र 20 लाख 50 लाख जतिसुकै टुरिस्ट पुऱ्याए पनि नम्बरमा पुऱ्याएर अर्थ छैन यहाँ साँच्चीकै देशमा विदेशीहरूबाट हामीले जुन विदेशी मुद्रा आर्जन गरेको छौँ त्यो आर्जन गरेको मुद्रा आफ्नै देशमा फिजाउन सकिएन र यसलाई चाहिँ अलरेडी ड्रेन गरेर चाइनाको सामान किन्ने इन्डियाबाट चाहिँ सम्पूर्ण खाद्य वस्तु किन्ने विदेशबाट ल्याएर खाने गर्यो भने देश उभो लाग्दैन भनेर चाहिँ मैले यो प्राङ्गारिक कृषि पर्यटन विकासको अवधारणा ल्याएर अनि त्यसको डेमो स्वरूप मेरो अर्ग्यानिक फार्म हाउस कपन रन गरेर अहिले आइरहेको छ भनेपछि अब अहिले अर्ग्यानिक फार्म हाउस तपाईँ सहरभित्र अब अर्ग्यानिक भनेपछि नर्मली मान्छेले सोच्ने अलि जङ्गलको छेउमा अलि गाउँतिर भन्ने हुन्छ तर अब हुन त कपन 8-10 वर्ष अगाडि त गाउँ जस्तो थियो अहिले फेरि त्यो सहरै भइसक्यो होइन तै पनि अब चाहिँ कतिको गाह्रो छ होइन र त्योसँग अहिले उत्पादित चिजहरू के छन् अहिले सिजन अनुसारको यो बर्खा सिजन हो तपाईँले तरकारीहरू एकदमै रेयर निकाल्न सक्नुहुन्छ किनभने असाध्यै पानी अहिले हाम्रो यो ग्लोबल वार्मिङले गर्दाखेरि पनि अतिवृष्टि यसपालि त अति नै वृष्टि भयो आउटमा केही पनि छैन टनलभित्रमा हाम्रो भएको भेजिटेबल्सहरू पनि त्यसरी ग्रो भइरहेको छैन छनु चाहिँ अब एभ्रिथिङ छ मेरो फार्ममा हर्ब्सदेखि लिएर सिजनल भेजिटेबल्स लिएर सबै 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 अहिले त झन् मैले यो नेपाल सरकारको यो कृषि पर्यटन प्रबन्धन अन्तर्गतको यो अनुदानको काम आएदेखि
त्यो मलाई यसपालि पर्यो र 30 बाट त झन् एकदमै हाई लेभलको डेमो फार्मको रूपमा मैले यसलाई विकास गरिसकेको छु अहिले. भनेपछि अब यो एउटा भेजिटेबल हो, अर्को मिट प्रडक्टमा के के छ? मिटमा विशेष गरेर लोकल कुखुरा हो, होइन अब घाँसहरू घाँस चाहिँ छैन तर सोर्स गर्छु मैले अन्तबाट ट्राउटहरू, होइन अब मेरो रिजोर्टमा खानुको लागि त सबै चिज छ. अब रिजोर्ट भन्दाखेरि जस्तो अब अर्ग्यानिक भने अर्ग्यानिक फार्मिङ गर्ने एउटा कुरो हो, तपाईँले चाहिँ फेरि अर्ग्यानिक विथ रिजोर्ट यो कन्सेप्ट चाहिँ हाउ इट कम्स एन्ड यसको मेटालाइज कसरी भइरहेछ? एकदम इन्ट्रेस्टिङ. यहाँ के भइरहेको छ भने संसारभरिका किसानहरू अति विकसित र असाध्यै चाहिँ नि लार्ज स्केलमा भएको किसानहरू पनि त्यस्तो सफल भएको भनेर रेकर्डमा देखिँदैन क्या. अब हामी जस्तो एउटा चाहिँ नि असाध्यै न्यून उसको देशको त कुरै नगरौँ, किसानको लाइफ कस्तो छ भनेर, होइन उहाँहरूलाई चाहिँ कति गाह्रो छ. मेरो कन्सेप्टले भन्नु खोजेको चाहिँ के हो भने जब किसानले उत्पादन गरेको चिज टक्क गाडीमा हालेर पठाइदिने, होइन अनि त्यो त्यसको पैसा क्यास पनि दिँदैन फेरि कहिले आउने हो, कता दुःख गरेको गरेकै छ, उसको जीवनमा समृद्धि कहिले आएकै छैन. र यसको मेरो मूल खुट्टाइ चाहिँ के हो भने जबसम्म किसानले आफूले उत्पादन गरेको चिजको 50% जति उत्पादन आफैले त्यसलाई त्यसलाई चाहिँ भ्यालु एड गरेर त्यसलाई प्लेटमा पस्किने सके नसकेसम्म चाहिँ किसानको जीवन फार्म टु प्लेट एकदम अनि त्यो हुनलाई अर्ग्यानिक हुनु पऱ्यो. र मेरो कन्सेप्टले चाहिँ फार्म स्टे, यो होमस्टे होमस्टे भनिन्छ, होमस्टे पनि फेल भएको सिस्टम हो. यसले पनि तपाईँको सामाजिक स्तरमा अब फार्म स्टे हुनु पऱ्यो. तपाईँ सक्नुहुन्न दुई चारवटा रुम राख्न सक्नुहुन्न, दुई चारवटा टेबल राख्न सक्नुहुन्न भने इट्स ओके. तपाईँको पिँढी सफा राख्नुहोस्, एउटा गुन्द्री राख्नुहोस्, सके राडी राख्नुहोस्, दुई चारवटा एक्स्ट्रा प्लेट राख्नुहोस्, दुई चारवटा एक्स्ट्रा गिलास राख्नुहोस्. लोकल अन्डा तपाईँले बजारमा टक्लक्क बेच्दाखेरि 25-30 रुपियाँ पाउँछ, तर त्यही अन्डा तपाईँले फुटाएर अम्लेटको रूपमा पस्किनु भने 100 रुपियाँ आयो, ओके होइन? खानु कति चाहनु. अहिले गाउँमा जानुहोस् त, तपाईँ सेफहरू हुनुहुन्छ, गाउँमा तपाईँले साँच्चीकै रेयर त्यहाँको लोकल अन्डा पाउन सक्नुहुन्न, राइथाने धान पाउन सक्नुहुन्न, त्यहाँ लोकल भाले भने केही पनि पाउनुहुन्न, जहाँ पनि सबै आयातित चिजहरू मात्रै छ. सो मेरो टर्मोलोजी चाहिँ सबै जस्तो नेपालकै कन्टेक्स्टमा हेर्ने भने हामीसँग कति ताल छ, तालको किनारहरू, नदी कति छ, नदीको किनार कति, हाइवे छ कति, हामीसँग सदरमुकामहरू छ अहिले, पालिकाहरू गाउँपालिका वडापालिका सबै ठाउँमा मान्छेहरू बाहिरबाट चाहिँ हाम्रो कर्मचारीहरू जानुभएको छ, तपाईँ सेवाग्राहीहरू पनि टाढा टाढा गाउँबाट आउनु भोकलाई चाहिँ खानु पऱ्यो नि. त्यहाँ यो कुरकुरे चाउचाउ होइन त्योभन्दा खानै पाइँदैन क्या. अब मेरो कन्सेप्टले चाहिँ त्यहीँ फलेको लोकल गाउँको पिठोको रोटी बनाइदिनुहोस्, लोकल अन्डा अम्लेट बनाइदिनुहोस्, होइन त्यहीँतिर अब गाउँमा बङ्गुर हुन्छ, कुखुरा हुन्छ, खोलामा नजिक भए माछा हुन्छ, त्यसलाई चाहिँ त्यो किसानले आफ्नो उपजसँग त्यसलाई चाहिँ मिलाएर पस्किनु पऱ्यो क्या. अनि चाहिँ तपाईँको एक क्रेट गोलबेडा बेचेर भलै तपाईँले 1200 रुपियाँ कमाउनु होला, तर यतापट्टिको साटमा तपाईँले चाहिँ एउटा ग्रुपलाई खुवाएर होइन अथवा केही गरेर 12000 आयो किसान कहाँ पुग्यो. मेरो टर्मोलोजी चाहिँ त्यहाँबाट एड गर्ने हो. हाम्रो एकजना होमस्टेमा चाहिँ भन्नुभएको थियो कि चन्द्र गिज भन्दै उतापट्टि होमस्टेमा चितलाङको त्यहाँ 2010 हामीले सुरु गरेर मैले तालिम दिएँ. त्यहाँ अब अरू घरमा लैजाउँ भनेको मान्दै मान्नु भएन, होइन ए एउटै घरमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकै दिनमा लगभग 70-80 हजार रुपियाँ व्यापार भयो. अब के अन्त जानु मान्दैन, किन अब हाम्रो फेरि नेपालीहरू कल्चर के छ भने कहीँ घुम्न गयो भने एकजना गरेरै भनिदिने कि त्यो छुट्टाएर राख्नुपर्ने, मान्दै नमाने सिके गर्न सके, होइन अब त्यो 70-80 आएपछि के भयो भने मान्छेलाई त फेरि अलिकति लोभ लागि नै हाल्छ, होइन? किनभने एउटा सेवा पनि हो, फेरि त्यही टाइम फेरि बेच्न पनि पाइँदैन, अब उहाँहरू जानु पनि जानु. यस्तो धेरै ठाउँ भइरहेको छ. मैले अहिले कुराकानी गर्थेँ, जस्तो अहिले अन्डा तपाईँले एउटा उत्पादन गर्दाखेरि अर्कालाई बेच्दाखेरि 25 रुपियाँ होइन लोकल अन्डा बेच्नु पऱ्यो, होइन? त्यो पैसा फेरि कहिले आउने हो, होइन? अनि त्यसपछि फेरि अब दुध, गाईको दुध भयो 70-75 रुपियाँ मुस्किलले बेच्नुपर्छ. तपाईँले अब एक ग्लास दुधको 200 राखे पनि मान्छे ह्याप्पी हुन्छन्. यो यो कन्सेप्ट चाहिँ अब यो हामीले यसलाई चाहिँ अब एकजना दुईजना मात्रै गरेर भने, किन यो सबै ब्रान्ड बनाउन सक्यो भने काठमाडौँमा दुई चारले त्यसले ठाउँ लिनु पऱ्यो, काठमाडौँभन्दा बाहिरलाई पनि अलिकति हामी बनाउनु पऱ्यो. यसलाई चाहिँ हामी कसरी चाहिँ एउटा चेन सर्कलमा होइन चेन रियाक्सनमा कि यो अरूले बुझ्नु पऱ्यो कि
तपाईले मात्र अनुरोध गरेर अथवा हामीले अब हामीले भनौला हैन यो मार्फत तर यसलाई अझ हामी डेप रूपमा कसरी काम गर्दाखेरि यो चाहिँ सस्टेनेबल हुन्छ किनभने अब हाम्रो काम सबै अनसस्टेनेबल छ हैन थोरै किन हामीसँग बजेट कम हुन्छ सरकारले हेर्ने नजर फरक छ हैन यिनीहरू अलिअलि लगानी गरेपछि यिनीहरू लुट्ने आए भन्ने एउटा जुन एउटा सोच छ त्यसलाई पनि हामी कसरी चेन्ज ल्याउन सक्छौँ भन्ने कुरो अहिले खड्केको चिजै हो तर यसलाई कसरी चेन्ज ल्याउने भन्नुहोस् त प्रसङ्गवश म यो 2015-17 चाहिँ तानमा म त्यहाँ कार्य समितिमा आउने अवसर मिल्यो र त्यहाँ मैले यो फर्स्ट टाइम पहिलोचोटि प्राङ्गारिक कृषि पर्यटन विकासको अवधारणालाई मैले नेपाल सरकार सामु प्रस्तुत गर्ने अवसर पाएँ त्यहाँ कृषि मन्त्रालयका मन्त्रीज्यू पर्यटन मन्त्रालयका मन्त्रीज्यू वनका मन्त्रीज्यू सचिवज्यूहरू सहसचिवज्यू यो नेपालको पर्यटकीय क्षेत्रका हस्तीहरू सबैलाई राखेर मैले एउटा ऐतिहासिक कार्यक्रम अभियसली त्यो टान र त्यति बेलाको टान टिमले मलाई सपोर्ट गर्नुभयो र त्यो एउटा अवसर मिलाएँ राम्रो गरेको थिएँ मैले शङ्कर होटलमा तपाईँको 12-13 जनाभन्दा बढी हाम्रो किसानहरूलाई पनि शङ्कर होटलभित्र स्टल अनि त्यो गरेँ मैले त्यहाँबाट एउटा मलाई एकदमै ऊर्जा मिलेको मलाई एउटा गर्व लाग्ने कुरा चाहिँ एउटा ताप्लेजुङको शेर्पा केटाले बनाएको कन्सेप्टमा नेपाल सरकार कृषि मन्त्रालयले इमिडिएटली कृषि पर्यटन विकास कार्यविधि 2074 भनेर ल्याए अर्ग्यानिक चाहिँ लेखेन उहाँहरूले किन लोभ गर्नुभयो कन्जुस गर्नुभयो त्यो एउटा आयो र अहिले तपाईँको हरेक वर्ष हरेक जिल्लामा एउटा एउटा प्राङ्गारिक कृषि पर्यटन प्रवर्धन कार्यक्रम भनेर एउटा 50 लाखसम्मको अनुदानको कार्यक्रम आइरहेको छ यहाँनिर मैले किन जोड्नु खोजेँ भने तर पर्यटन मन्त्रालय जसले चाहिँ अहिलेसम्म केही गरेकै छैन गर्नै सकेन वाइ मेरो प्रश्न त्यहाँ हो कि कृषि मन्त्रालयले ठिक छ त कृषि ले पनि पर्यटन जोड्नुपर्छ भनेर त्यत्रो कार्यविधि ल्याएर अहिले देशैभरि कार्यक्रम आइरहेको छ दुःखको कुरो चाहिँ अब त्यो जस जसले यो अनुदानको कार्यक्रम लिनुभएको छ उहाँहरूले त्यो नर्म्स अनुसार त्यहाँ लागू भएको मैले धेरै कम देखेको छु अहिले जुन मेरो अर्ग्यानिक फार्म हाउस कपनले जुन कार्यक्रम अन्तर्गत मैले जुन विकास गरेको छु बिल्ड गरेको छु अब त्यो सबै नेपालको नेपालीहरूले हेर्नु पऱ्यो र त्यही अनुसार चाहिँ लागू हुनुपर्छ भन्ने मेरो एउटा कुरा छ दोस्रो चाहिँ यो मेरो कन्सेप्ट आउनुको मुख्य कारण पनि के हो भने कृषि मन्त्रालयले बेसरी दुःख गरेर कृषि उपज निकालिरहेको छ किन भन्दा देशलाई समृद्ध बनाउने किसानलाई समृद्ध बनाउने तर कहाँ बेच्ने थाहा छैन उसलाई मार्केटिङ छैन पर्यटन मन्त्रालयले बेसरी विदेशी रूपमा के अरे मुद्रा कमाउने देशमाथि लाने भनेको छ तर उसलाई पर्यटकलाई खुवाउनलाई उपज चाहिन्छ नि कहाँ किन्ने उसलाई थाहा छैन मैले भनेको पर्यटन मन्त्रालयले उसको त्यो मार्केट कहाँ उसले किन्ने कहाँ हो भन्दा कृषि मन्त्रालय हो भने सम्झिनुपर्छ भन्ने मेरो जिकिर हो क्या कृषि मन्त्रालयले उहाँको उपज कहाँ बेच्ने हो भन्दाखेरि पर्यटन मन्त्रालयलाई बेच्ने हो भन्ने बुझ्नु पऱ्यो यहाँ ब्रिजिङ हुनु पऱ्यो भन्ने क्या मेरो कन्सेप्ट चाहिँ अब यहाँ मैले के जोड्नु खोजिरहेको छु भने कृषि मन्त्रालयले ठिक छ त पर्यटन जोडेर ल्याउनु भयो कार्यक्रम आइसक्यो थाहा छैन कृषि त धेरै मान्छेहरूलाई बनाइदिनु पऱ्यो पर्यटन मन्त्रालय किन चुप लाएर बस्छ पर्यटन मन्त्रालय तत्कालै मैले भनेको तत्कालै कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा सहसचिव स्तरको हुन्छ कि सचिव स्तरको हुन्छ एउटा कोअर्डिनेटिङ टिम बनाएर काम गर्नु पऱ्यो मार्केट भनेको कृषि मन्त्रालयको मार्केट पर्यटन मन्त्रालय हो पर्यटन मन्त्रालयको मार्केट के अरे उपज किन्ने ठाउँ कृषि हो भन्ने बुझ्ने बित्तिकै यहाँ किसानको रुवावासी नै हुनु पर्दैन पर्यटकहरूले पनि कहाँ गएर के खाने त हेर्नुहोस् त हाइवेमा त तपाईँ यहाँबाट पोखरासम्म जानुहोस् तपाईँलाई मनैदेखि अच्छा त्यहाँ गएर खानुपर्छ या त्यहाँको खाना चाहिँ यस्तो छ भने कहीँ छ हौसला छ तपाईँलाई केही पनि छैन सौरा जानुहोस् सौरामा केही चित्त बुझ्ने एउटा चाहिँ नि ल त्यहाँको खाना चाहिँ हो या त्यहीँको उत्पादन या थारूको केही छ केही छैन सबै विचार सो अब यसलाई तपाईँले तपाईँको प्रश्नमा म आएँ अब यसलाई तपाईँको साँच्चिकै ग्रास रुटबाटै यसको समस्या समाधान गर्ने र देशमा किसानहरूको लाइफस्टाइल पनि उठाउने र साँच्चिकै गुणस्तरीय पर्यटकहरू फेरि यो COVID-19 उस पछाडि निकाल्ने हो भनेदेखि चाहिँ पर्यटन मन्त्रालयले तत्कालै के चाहिँ कृषि पर्यटन सम्बन्धी अझै प्राङ्गारिक कृषि पर्यटन सम्बन्धीको एउटा समिति गठन गरेर काम सुरु गर्नु पर्यो नम्बर 1 नम्बर 2 यो कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा एउटा समन्वय समिति एउटा गतिलो अधिकार सम्पन्न एउटा बनाउनु पर्यो र
कसरी अगाडि लाने त कृषकहरु सबैलाई पर्यटनको बारेमा सिकाउनु पर्यो पर्यटकहरुलाई जति पनि पर्यटन क्षेत्रमा काम गर्ने हाम्रो नेपाली मजदूर कामदार हामी मालिक जोसुकै छ उहाँहरुलाई कृषिको भ्यालु बुझाउनु पर्यो त्यहाँ 5 स्टार खोलेर भएन 5 स्टारमा मेरो नेपालको किसानको मैले के चीज सब गर्छु भन्ने कुरा हुनु पर्यो के अनि मात्रै यो राम्रो हुन्छ हैन भने देखि 5 स्टार खोलेछ उसको टेबल कुर्सी देखि लिएर दुनिया एनिमेटिज देखि लिएर खाना सबै विदेशबाट ल्याउँछ त्यतिसुकै विदेशीले चाहिँ 5 स्टार पैसा हाले पनि नेपालमा एक रुपैयाँ बस्दैन हैन किसान वहाँनेर चाहिँ गोलबेडा नबिकेर ऊ नबिकेर हामी जस्तो प्राङ्गारिक कृषि गर्ने भुक्तभोगीहरू जस्तो 5 स्टारले त अर्ग्यानिक चलाउनु पर्ने हो नि त कहिल्यै सोध्दैन उनीहरूको चेनमा त्यो कुन दलाल लागेको हुन्छ कहाँबाट सडे गलिया ल्यायो यसो अब तपाईँहरू जस्तै सेप हुन्छ बुट्टा सुट्टा हाल्यो कलर भर्यो झैँ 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 पार्यो दियो के हो थाहा छैन पैसा त उसले त नर्मली मैले भन्ने गरेको मेरोमा लोकल कुखुराको मासु मेरोमा आफ्नैमा फलेको चामलको खाना सागसब्जी पस्किन्छु म 450 रुपियाँ लिन्छु मात्र कम्प्लिट अर्ग्यानिक हो 5 स्टारमा त्यही खानालाई 1800, 2200, 2500 मैले भने तपाईँहरू किन अर्ग्यानिक गर्नु न यहाँ त्यत्रो महँगो पैसा लिइसकेपछि के जे पायो त्यो उठाएर ल्याएछ दलालले जे ल्याए त्यही चाहिँ गर्ने त्यो राम्रो भएन मेरो भनाइ हो क्या त्यो यहाँ हो मेरो ज्ञान चाहिँ तपाईँको प्रश्नको उत्तर आयो आएन किनभने अब अर्ग्यानिक भनेको भ्यालु एड हो होइन भ्यालु एडलाई अब तपाईँ केसँग जोड्नुहुन्छ किनभने कुनै पनि कुकिङ हुन्छ अथवा तपाईँले एउटा होटल रेस्टुरेन्ट चलाउनुहुन्छ भने पहिलो कुरो त त्यहाँ कन्सेप्ट हुनु पऱ्यो होइन पहिलो कन्सेप्टलाई अनि त्यसँग जोड्ने के त भन्दाखेरि फुड जोड्ने हो फुड जोड्ने हो फुड पनि अब के छ भने अर्ग्यानिक होइन अर्ग्यानिक कति समय उत्पादन भएको होइन आज टिपेको हिजो टिपेको अस्ति टिपेको यो सबै काउन्ट हुन्छ नि देन देन एन्ड देयर तपाईँको भ्यालु भयो त्यहाँ बेच्नु हुन्छ आज यही यही मैले भन्नु खोजेको के भने अब यहाँले 450 त अब जहाँकै नि त्यो त्यसको कस्ट परि नै हाल्छ होइन अझ चाहिँ हामीले अझ त्योसँग एक्टिभिटिज जोडेर होइन दिन सकिनु अझै राम्रो हुन्छ हुनसक्छ भन्ने कुरो हो र अब यो कुराकानी गर्दा पनि विशेष गरिकन म सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि के भन्न चाहन्छु यदि तपाईँहरू चाहिँ एग्रो टुरिज्म भनेर मात्र बसिरहनु भएको छ र आफ्नो चिजलाई कसरी बढाउने भन्ने बारेमा यसमा धेरै एक्सर्साइजको जरुरत छ कि हामीले के लाग्छ मान्छे आइहाल्छन् मैले खोलेपछि मान्छे आउँछन् व्यापार भइहाल्छ भन्ने जुन कन्सेप्ट छ नि त्योबाट पनि अझ हामी अझ माथि बढ्नुपर्छ र यति भन्दा हुँदै यो एउटा सानो टिप्स मात्रै जोड्न खोजेको र अब यो बिचमा यहाँ टुरिज्मसँग काम गर्नुभयो होइन टुरिज्म क्षेत्रमा अब ट्रेकिङको रूपमा र अब अहिले कोभिडको टाइम छ होइन अब सबै क्षेत्र तस नस छ होइन एभिएसन र टुरिज्म त अहिलेको सबसे चाहिँ खत्तम भएको विषयवस्तु नै हो न सरकारले यसलाई बुझिएको छ होइन पर्यटन क्षेत्रका सबै मान्छे चाहिँ के गर्ने कसो गर्ने छ र यसमा अब व्यवसायको नाताले चाहिँ एउटा व्यवसायको नाताले यहाँले चाहिँ के छ अहिलेको पिरमर्का भोलि अब अहिलेको अहिले समस्या त भन्दा पनि अझ एक वर्ष दुई वर्ष यसको समस्या रहन्छ कस्ता समस्याहरूसँग अझ हामी जुझ्दै जानु पर्ला समाधान सरकारले के गर्यो भने चाहिँ यसमा चाहिँ अलिकति केही न केही अब थोरै सल्युसन अथवा थोरै राहत थोरै एउटा सास फेर्ने बाटो रहन सक्ला अब यसरी धेरै आलोचना मात्रै गरेर सरकारको विरोध गरेर प्रधानमन्त्रीको विरोध गरेर मन्त्रीहरूको विरोध गरेर मात्रै हुँदैन किनभने हामीले आफ्नो ठाउँबाट आफै गर्नुपर्छ जस्तो मैले गरेको सम्झिनुहुन्छ भने यो जुन लकडाउनको अवस्था सुरु भयो कोभिड 19 बारेमा कोरोना भाइरसको बारेमा यो जति खतरनाक हो त्योभन्दा हजारौँ गुणा बढी खतरनाक बनाएर चाहिँ नि समाजले सरकारले सबैले पस्के त्यसले गर्दा भयावह स्थिति जस्तो अब योबाट कसरी मेरो फ्यामिली बचाउने भन्नेतिर पुगेँ म एकचोटि चाहिँ 15 दिन जति यस्तै यस्तै भएर बस्दा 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 फ्रस्ट्रेट हुने जस्तो कि मेरो त फार्म छ 20 रोपनीको काम छ 25-30 बाख्रा छ गाई छ कुखुरा छ बालबच्चा छ कामदारहरू सबै गएको डरले अब ननिस्की भनेको छ अब सबै कोही ननिस्किने भनेको छ त्यो गर्दाखेरि चाहिँ मैले अब सके संसार सिद्धियो कि के हो भने जस्तो फिल्डमा तर पछि मैले के बुझेँ भने यो तरिकाले सबै मान्छेले हात बाँधेर बस्ने हो भने अब यहाँ कोभिड 19 मान्छेहरू जति हताहत हुने भन्दा पनि भोकमरीले मान्छे हुन्छ र हामी त किसान त्यो माथि पनि एउटा दुईवटा अक्षर बुझेको दुई चारवटा चाहिँ देश विदेश घुमेर सिस्टम सिकेको किसान नै यस्तो चाहिँ हतोत्साही भयो भने के होला भनेर मैले भट्टाभट मैले लेख्न थालेँ पोस्टहरू भयो
सरकारसम्म पुग्यो पुगेन मैले सरकारलाई पुग्ने गरी भनेर विभिन्न किसानको तर्फबाट तत्कालै के गर्न सकिने किसानलाई के गर्ने लगायतका थुप्रै कुराहरू मैले पोस्ट गरेँ तर त्यो समाज नै हो हाम्रो नेपालको समाज अब के भन्ने हामी आफै छौँ यति अब हामी छौँ र केही पनि त्यस्तो भएन तर मैले रात दिन गरेर काम गरेर अरू बढी उत्पादन गरेर अरू धेरै यहाँ त के भने एउटा खुसी लागेको चाहिँ यो कोरोना भाइरसको यो सङ्क्रमणले गर्दाखेरि किसान र कृषिको भ्यालु चाहिँ वात्तै बढ्यो सबै मान्छे कृषिमा लाग्यो बाँझो बारीमा गएर जोते खने होइन सबै एकदमै राम्रो भयो यो यो चाहिँ एउटा अवसरको रूपमा पनि भयो र त्यहाँ के भन्यो भने यो जुन हाम्रो इम्युन सिस्टम हाम्रो यो रोग प्रतिरोधात्मक क्षमता बढाउनुको लागि चाहिँ प्राङ्गारिक वस्तुहरू बनालु वस्तुहरू वनमा पाउने वनस्पति वस्तुहरू चाहिँ प्रशस्त खानुपर्छ भन्ने एउटा विम एउटा त्यो त्यो विश्वास आएको छ अब भविष्यमा प्राङ्गारिक कृषि हिजो आज मात्रै देखेँ मैले भारतमा केन्द्र सरकारले अब सबै स्टेटहरूमा युरिया मल चलाउँदै नचलाउने भनेर उनीहरूले उर्दी जारी गर्दैछ हाम्रो नेपालले कहिले गर्छ हाम्रो कृषि मन्त्रालयले कहिले गर्छ मलाई थाहा छैन अहिले धेरै किसानहरू चाहिँ मल पाएन भनेर चाहिँ हाहाकार छ तर मल पनि आइसक्यो नि भारत जस्तो देशले युरिया मल कटअप गर्ने भनेको छ अब भनेपछि बिस्तारै प्राङ्गारिकमा सबै जानुपर्छ र सबैजनाले उत्पादन गर्नुपर्छ र सरी मैले भन्नु खोजेको चाहिँ अब यो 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 प्रकोपबाट अगाडि जानुको लागि चाहिँ समाजबाट चेन्ज आउनु पऱ्यो गुणस्तरीय सस्तो खोज्ने होइन कि गुणस्तरीय चिज आफ्नै छरछिमेकको फार्ममा काहीँ फलेको छ कि छरछिमेकको जङ्गलतिर निङ्ग्रो छ कि कटहर फलेको छ कि मालिङ्गुको टुसा छ कि बाँसको टुसा छ कि यस्तो खानाहरू नेचुरल खानाहरूमा जानु पऱ्यो र किसानहरूलाई इन्सपायर गर्नु पऱ्यो त्यो विषादी नहाल्नु चाहिँ हामी खाँदैनौँ स्वस्थ उत्पादन गर्नुहोस् तपाईँलाई राम्रो मूल्य दिन्छु भनेर यो तरिकाले गर्यो भने कृषि सहज रूपमा माथि उठ्छ दोस्रोमा पर्यटनलाई चाहिँ कसरी माथि उठाउने भन्दाखेरि मैले इङ्ग्लिसमा पनि लेखेको छु नेपालीमा पनि लेखेको छु पर्यटन क्षेत्रमा काम गर्ने अहिले बेरोजगार अवस्थामा रहनुभएको जति पनि व्यवसायीहरू यो क्षेत्रका कामदारहरूलाई मैले देखेको अब यो लिडर तपाईँहरू जस्तो सेफ हुनेहरूलाई चाहिँ अब डाइरेक्टै बारेमा लेबरमा लाउनु सक्दैन तपाईँहरू यो यो लेभलको मान्छेहरूले चाहिँ डेस्टिनेसनहरू क्लिनिङ गर्ने रुख बिरुवाहरू लगाउने ब्युटिफिकेसन गर्ने लोकल लेभलमा गएर सेफहरूले पकाउनु सिकाउने त्यो त्यो किसानहरूलाई तपाईँले यो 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 चिज बनाउनुहोस् त टुरिस्टले यो खान्छ भन्ने गाइडहरूले चाहिँ ब्युटिफिकेसन गर्ने खोलाको अब तपाईँ काहीँ न काहीँ तपाईँको घर जग्गा खोलाको किनारमा होला भिरको छेउमा होला डाँडाको टाकुरामा होला त्यहाँ टुरिस्ट कसरी तान्ने भनेर वृक्षारोपणहरू गर्ने फलफुलहरू लगाउने होइन सफा गर्ने खोलाको त्यो बगरमा भएको पनि साथीभाइ मिलेर ढुङ्गाहरू यसो अलिकति मिलायो भनेदेखि त्यहीँ झुरुप्प मान्छे आउँछ व्यापार त्यहीँ हुन थाल्छ यस्तो यस्तो चिजहरू गर्ने जस्तो पर्यटन मन्त्रालयले मैले एउटा ज्ञापन पत्र पनि पठाएको थिएँ चाहिँ नि यो अहिले आरोहीहरू विशेष गरेर हिमालमा आरोहण गर्ने भनेर काम हिमाली कामदारहरू तपाईँको हजारौँको सङ्ख्यामा बेरोजगार भएर बसिरहेको छ अब कहीँबाट राहत आउने इन्सुरेन्स भएको त्यस्तो केही पनि छैन किसानलाई त झन् केही पनि छैन उहाँहरूलाई चाहिँ यो बेला विभिन्न एकदमै गल्छीहरू छ नि त हाम्रो पासेसहरू 5,000 मिटरको 5,400को 6,000 मिटरको हाम्रो गल्छीहरू छ त्यस्तोमा चाहिँ पर्यटकहरू एकदमै खुड्किला गाह्रो छ त्यहाँ रोपहरू झुन्डाउने ठाउँहरू छैन कति त्यहाँ हताहत हुन्छ पोटरहरू भारी बोकेर त्यस्तोमा कोभिड त लागेन त्यस्तो ठाउँमा बजेट हाल्नु पर्यो सरकारको बनाउनु पर्यो बाटो अहिले घर काम गर्नको लागि कोभिड त छैन केही छैन केही छैन अनि अब यता चाहिँ बजेट हुने उता चाहिँ काम नपाएर मान्छे बस्ने अथवा हाम्रो आरोग्य साथीहरू यतिखेर उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको स्किललाई हुने गरेर बजेट दिने दैनिक ज्यालामा दिए पनि उहाँ त काम त गर्नु काम गर्नुहुन्छ त्यतिकै बोर्ड भएर अहिले सुसाइडको केसहरू डिप्रेसन बालबच्चाहरू स्कुल जानु सकेको छैन बाबाआमाको काम छैन ल घरमा कति तनाव छ मेरो चाहिँ त्यस्तो छैन म चाहिँ पहिल्यै थाहा पाएर यस्तो असाध्यै महामारीहरू भूकम्पहरू आउँदाखेरि पनि म एक्टिभली रहन सकौँ के गर्न सकौँ भनेर मैले फार्म सुरु गरेँ त्यो बेला तर धेरैको छैन नि त सो मेरो भनाइ चाहिँ यो तरिकाले जस्तो अहिले टिम्सको टान र एनटिभीको बिचमा हामीले त्यो टिम्स बापत उठाएको लगभग लगभग अरबको लेभलमा पैसा जम्मा भएर टुरिज्म बोर्डमा अड्किरहेछ त्यहाँ एउटा पार्टीको आउँछ एउटाले के भन्छ एउटा मन्त्री आउँछ के भन्छ सचिव आउँछ के भन्छ
अनाथमा त्यत्रो चाहिँ पैसा थुप्रेर बसेको छ मैले भनेको त्यो पैसा तत्कालै मन्त्री परिषदमा लगेर हुन्छ कि प्रधानमन्त्रीको डाइरेक्ट निर्देशनमा हुन्छ त्यो पैसा रिलिज गरेर पर्यटन क्षेत्रका यो अहिले बेरोजगार भएका मजदुरहरूलाई सेफहरू कुकहरू हेल्परहरू वेटरहरू गाइडहरू पोर्टल गाइडहरू लिडरहरूलाई त्यो पैसाले अहिले रिभाइभ गर्ने उहाँहरूलाई स्किल बढाउने हो कि उहाँहरूलाई चाहिँ ट्रेनिङहरूमा पठाउने हो कि उहाँहरूलाई तत्कालै राहत हुने खालको त्यस्तो बनाउने वृक्षारोपण गर्ने सेफ तालिम चलाउने अप्ठ्यारो गन्तव्यको बाटोहरू बनाउने नयाँ नयाँ गन्तव्यहरूमा किनभने अझै दुई वर्ष टुरिस्ट आउँदैन होइन दुई वर्षसम्म टुरिस्ट नआउन्जेल के गर्ने त भोलि फेरि दुई वर्ष पछाडि तिन वर्ष पछाडि वात्तै एकैचोटि हाम्रो टुरिस्ट कसौँ लाखको रूपमा उसमा आउँदाखेरि त म्यानपावर त पाउँदैन म्यानपावर त पलायन भइसक्छ कहाँ खोज्ने कहाँ सेफ खोज्न जाने कहाँ लिडर खोज्न जाने गाह्रो छ नि अनि अर्को कुरो इन्फ्रास्ट्रक्चरमा म विशेष भन्दैछु तपाईँको त्यो क्वेसनमा आएँ यो नेपाल भनेको 20 लाख टुरिस्ट ल्याउनुको लागि हौवा फिजाउनु पर्ने देशै होइन कि हामीसँग यति गन्तव्य छ यति धेरै ठाउँ छ टुरिस्ट अटाउनु पर्ने त्यहाँ एक्सेस इन्फ्रास्ट्रक्चर त्यहाँ अहिलेदेखि होटेलहरू त्यो लेभलको होटेलहरू प्रशस्त बनाउनु सक्नु पऱ्यो सरकारले बनाउनु बाटोहरू हेर्नुहोस् न तपाईँको यहाँ थानकोटदेखि जानुहोस् त पर्यटन मैत्री बाटो छ तपाईँको झ्याल खोलेर बाहिर हेर्न सक्ने ऊ छैन धुवा धुलो त्यो फोहोर मैला प्लास्टिक गन्दगी त्रिशुली त्यस्तो राम्रो खोला बगेर गइरहेको छ त्यहाँ जाम हुँदाखेरि टुरिस्ट ओर्लेर हेर्न सक्ने अवस्था केही पनि छैन यो त्यो त्यहाँ लगानी गर्नु पऱ्यो क्या सरकारले रिभर ब्युटिफिकेसन गर्नु पऱ्यो टुरिस्ट यसो इन्फ्रास्ट्रक्चर र सुपरस्ट्रक्चर छँदै छ सरकारले त्यो लेभलमा अबको 5-15 वर्षको बिचमा नेपालमा 50 लाखदेखि करोडको लेभलमा र आन्तरिक टुरिस्ट त्यतिकै बढ्नेवाला छ करोडौँको सङ्ख्यामा टुरिस्टहरू मुभ हुन सक्ने बाटोघाटो बनाउनु पऱ्यो पुल पुलेसा बनाउनु पऱ्यो चौतारी बनाउनु पऱ्यो स्थानीय लेभलको चाहिँ नि सानातिना यी भात पसलहरू रेस्टुरेन्टहरूलाई चाहिँ ट्रेनिङहरू इन्हान्समेन्ट गर्नु पऱ्यो जहाँ गए पनि एक खानाहरू खानु पाउनु पऱ्यो अनि न खान्छ मान्छेले जहाँ गयो सडे गलेका छन् भने छ खानै दिगमिग लाग्छ के हो कहिले पकाएको चना हो कहिले पकाएको सेल हो कहिले के हो ओके होइन त्यो तरिकाले चाहिँ ल्याउने हो भने COVID-19 एउटा लेभल क्रिएट गरिदिएको छ जहाँ गरिब धनी केही नभनिकन सबैलाई बराबर बनाइदिएको छ सिधै अब मान्नुहोस् न महिनामा तपाईँको 5-6 करोड किस्ता हाल्नुपर्ने व्यापारीहरूलाई के अवस्था पुगिरहेछ होइन हामी जस्तो सानोतिनो हामी महिनामा चाहिँ केही नभएको 10-15 लाख हाल्ने मान्छे नै यहाँनिर चाहिँ खरानी हुने अवस्था पुगिहाल्छ ठमेलको हालत हेर्नुहोस् ठमेलमा खरानी उडेको त्यहाँ कति चाहिँ अहिले अप्ठ्यारो अवस्था छ त्यत्रो हौसिएर 2020 भनेर लगानी गरेका छन् अब यो बेला न किस्ता हाल्ने पैसा छ न स्टाफ राख्न सकेका छ न त्यो प्रपर्टी होल्ड गरेर राख्न सकेको छ यसरी एउटा व्यवसायीहरूलाई राखेर सरकारले एकरो होइन है तपाईँको यो पार्टी त्यो पार्टी भनेर छुटाउनु भन्दाखेरि पनि विशुद्ध व्यवसायीहरू छुटाएर यो पिरमर्काबाट आउट कसरी लाने त जस्तो पहिल्यैदेखि आइरहेको थियो नि त के अरे कृषिमा चाहिँ सबै कमर्सियल ब्याङ्करले 10% अनि बाह्र लगानी गर्नुपर्ने भनेर आएको थियो गरेका छ त अहिले अहिले व्यवसाय अलिकति हौसेको के भने ठिक छ ल मौद्रिक नीतिमा थोरै चेन्जेस ल्याएको छ भनेर हौसेको छ तर त्यो चेन्ज गरेको हिसाबमा ब्याङ्कले लगानी गर्छ गर्दैन सरकारले अनुगमन गर्नु पऱ्यो क्या आउँदा भएन क्या पोलिसी मात्रै आएर हुन्छ त त्यो पोलिसी लागू नहुँदासम्म सेवाग्राहीले कहिल्यै पनि केही पाउनेवाला छैन म ठोकाको साथमा भन्छु सो कृषिमा साँच्चीकै राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा पास गरे अनुसार 15% गरेर देखाउनु पऱ्यो जेन्युन किसानलाई लगानी गरेर देखाउनु पऱ्यो अरबपति किसानलाई लगानी गर्ने होइन क्या अनि त्यसपछि अरू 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 जस्तो अब यो किस्ता बुझाउने केमा अलिकति उनीहरूले खकुलो ल्याएको छ भन्छ त्यो त लागू हुनु पऱ्यो प्रत्यक्ष हेर्नु पऱ्यो क्या अनि मात्रै व्यवसाय अडिन सक्छ बेरोजगारहरूले थोरै रोजगारी आउन सक्छ र अबको 3-4 वर्ष पछाडि पर्यटन क्षेत्र फेरि हामी यो यो सबै खाडल पुरेर फेरि एकैचोटि माथि आउन सक्ने सम्भावना रहन्छ मेरो विचार हो हामी कुराकानीको धेरै अन्ततिर पनि आइसकेका छौँ विशेष गरिकन अब यी यी सबै समस्याहरू त हुन गाह्रो होला हजुर त्यही पनि अब यहाँलाई चाहिँ जाँदा जाँदै चाहिँ यो विशेष गरिकन अब अरू सेक्टरमा भन्दा टुरिज्म ब्याग भइहाल्यो अर्ग्यानिक टुरिज्ममा र अर्ग्यानिकलाई फुड टुरिज्म चाहिँ हामी के गर्दाखेरि चाहिँ अझ चाहिँ यो पोइन्टमा पुग्न सक्छौँ कि अब सङ्घ शेर्पाले मात्रै चलाएर अर्ग्यानिक फार्मले चाहिँ
you knew it. You're a Madrid, होइन तर अब नेपाल भरि भएका धेरै हजुरले अर्गानिक गर्न खोजिरहनु भएको छ उहाँले चाहिँ अर्गानिक फार्म फुड को फुड लाई प्रोडक्शन गर्ने र त्यसबाट सेल गर्ने र त्यो सँगसँगै फार्म स्टे स्टे लाई एकै दिन कसरी गर्दाखेरि हामी चाहिँ छिटो भन्दा छिटो चाहिँ यो चाहिँ भोलिका दिनमा दुई वर्षपछि टुरिस्ट डेस्टिनेसन होस् होइन लोकल टुरिस्ट डेस्टिनेसन बाहिर पनि होस् र टान र अरू ट्राभल टुर ट्रेकिङका खातिर ओ दिस इज द प्लेस है यो ठाउँमा चाहिँ तपाईँहरू जानुपर्छ हामी चाहिँ यो प्रडक्ट हो भन्ने बनाउन सकिएला अब अघि भनिहालेँ मैले अब म ऱ्याप अप तरिकाले भन्छु पहिलो नम्बरमा कृषि मन्त्रालयले उहाँको कर्मचारीहरूलाई पर्यटनको बारेमा सिकाउनु पऱ्यो वाट इज टुरिज्म इन नेपाल नेपालको पोटेन्सियल बिजनेस के हो पर्यटन मन्त्रालयले पनि पर्यटन मन्त्रालयका कर्मचारीहरू र संयन्त्रले कृषि बुझ्नु पऱ्यो क्या कृषि बिना खाना बिना टुरिस्ट मात्रै आएर हुँदैन अनि त्यसपछि जति पनि तपाईँको एउटा भट्टी भनौँ न सानो लेभलको भाग पसलदेखि लिएर फाइभ स्टारसम्मको मान्छेहरूले मैले मेरो किचनमा मेरो देशको के उत्पादन पकाइरहेको छु कति स्वस्थ उत्पादन पकाइरहेको छु मेरो ग्यासबाट मैले ह्याप्पिली पैसा दिँदाखेरि मैले कति हेल्दी चिज बेचेको छु भन्ने कुरामा हामी एकदमै डेडिकेटेड भएर लाग्ने हो भने हाम्रो देश साँच्चीकै सुन्दर छ र कृषिबाट हामी असाध्यै चाँडै आत्मनिर्भर बन्न सक्छौँ टुरिज्मबाट हामी असाध्यै धेरै विदेशी लगानी विदेशी मुद्रा प्लस हाम्रै आन्तरिक जस्तै थाइल्यान्डमा बेस्ट टुरिस्ट भनेको नेपाली गनिएको छ उनीहरूले अब नेपालीहरूलाई कसरी धेरैभन्दा धेरै नेपाली थाइल्यान्ड लाने भने उनीहरूले स्ट्याटस बनाइरहेको छ हाम्रो नेपालीले दुई वर्ष अगाडिको सम्झिरहेको छु म नेपालमा हामीले विदेशीबाट वैदेशिक मुद्रा चाहिँ 46 करोड डलर समथिङ कति कमाएछौँ नेपालीले 56 करोड डलर चाहिँ विदेशमा खर्च गरेछ भनेपछि नेपालमा किन चाहिँ हाम्रै नेपाली पर्यटकहरूलाई चाहिँ पर्यटकको रूपमा सेवा दिनु पऱ्यो उहाँहरूलाई सम्मानको साथमा जसरी विदेशीलाई हामीले नमस्ते गर्छौँ विदेशीहरूलाई चाहिँ देख्ने बित्तिकै एउटा भित्रैदेखि पाहुना मान्छौँ नेपालीलाई मान्नु पऱ्यो विदेशीले भन्दा त अहिले त क्रय शक्ति त नेपालीको छ नि त एउटा खर्च गर्न सक्छ विनिमय तपाईँको नेपाली ग्रुप एक रात 15 जनाको तपाईँको रिजोर्टमा बसोस् उहाँहरूले मिनिमम पनि तपाईँको 30,000-50,000 बिजनेस हुन्छ विदेशी जतिसुकै भिआइपी राख्यो भने पनि हाम्रो चाहिँ लिमिटेड हुन्छ सो त्यो टाइपले चाहिँ दुइटै मन्त्रालयहरूले र वनले पनि चाहिँ टुरिज्मलाई बुझ्नु पऱ्यो कृषिलाई बुझ्नु पऱ्यो त्यो अनाहकको चाहिँ त्यो घाँडो खालको त्यो एउटा पोलिसी राखेर जनतालाई चल्न पनि दिएको छैन जङ्गल भएर केही छैन त्यो पनि भएन यो तिनटै मन्त्रालयहरूले जस्तो टुरिस्टहरूलाई लाँदाखेरि पनि त्यहाँ त्यहीँतिरको वनमा चाहिँ अरू एक्टिभिटीहरू बढाउन सकिने ठाउँ छ भने खोलिदिनु पऱ्यो पार्क जस्तो शिवपुर पार्कले तपाईँ रिजोर्टहरू यो उसको लागि खोलिदिनुपर्छ सबै उसले चाहिँ त्यो किन टुरिज्म मेन हो नि त जङ्गल रोपाउँला न के भयो त होइन नेपालको अहिले अनि त्यहाँ काम सुरु गर्नु भनेको डलर रोप्नु हो नि त त्यसमा त के यस्तो गरेर गर्ने र अन्त्यमा चाहिँ हाम्रा युवाहरू जति बेरोजगार छौँ हामी हतोत्साहित नहौँ कृषिमा गरौँ अब यतिन्जेल तपाईँले कृषि नगर्दा पनि तपाईँ भइरहेको थियो भने अब कृषि गर्दा रासायनिक र विषादी नभएको शुद्ध कृषि गरौँ मल बनाउन सिकौँ अनि फलफुल के रोप्ने हो त्यसको बारेमा अलिकति ध्यान दिउँ पढौँ युट्युबमा भेट्छ मेरो पनि इन्टरभ्यूहरू तपाईँले सङ्गम शेर्पा भन्नुभयो भने प्रशस्तै भेट्नुहुन्छ त्यसमा थुप्रै आइडियाहरू सेयर गरेको छु जस्तो उहाँहरू जस्तो सेफहरूको कोलोनी सम्बन्धी खाना बनाउने यति स्पेसल युट्युबहरू छ त्योहरू हेरौँ र आफ्नै यो कहीँ जानुपर्दैन नेपाली आफ्नै गाउँको आफ्नै चाहिँ जिल्लाको जहाँ जहाँ छौँ त्यहीँ हामीले चाहिँ व्यापार कोसेली घरहरू बनाउँ होइन छुर्पी बेच्छौँ किनामा बेच्छौँ याङमेन बेच्छौँ आफ्नो ठाउँको मौलिक चिजहरूलाई चाहिँ बढावा दिने भनेदेखि मलाई लाग्दैन कि अबको 10 वर्ष पछाडि नेपाली कोही विदेश जानु पनि पर्दैन होइन हाम्रै देशमा हामी समृद्ध हुन सक्छौँ भन्ने चाहिँ मेरो सन्देश छ हजुर आज धेरै कुराकानी भयो अब अर्ग्यानिक टुरिज्ममा विशेष गरेर फुड टुरिज्म अर्ग्यानिक टुरिज्म हामी विशेष गरिकन टुरिज्मको एउटा मेजर पार्ट्स होइन फुड पार्ट हो होइन फुड टुरिज्म यसमा अझै हामीले चाहिँ गर्नुपर्ने धेरै चिजहरू छन् होइन अझै यसमा हाम्रो ल्याक्स छ है तपाईँले भन्दै हुन्छ इन्फ्रास्ट्रक्चर र सुपर स्ट्रक्चर अझैसम्म हाम्रा त्यत्र एयरपोर्ट बनाएको छैनन् होइन त्यसरी नै
रोड अझै बनाउनु पर्ने अब धेरै छ होइन, अझ हामीले फुडमा धेरै काम गर्नुपर्ने जरुरी छ। यति भन्दा भन्दै आज हामीसँग चाहिँ सङ्गम शेर्पाज्यू जो लामो समयदेखि टुरिज्म र अर्ग्यानिक टुरिज्म भन्छु धेरै कुराहरू चाहिँ हामीले सेयर गर्न पायौँ। र यति भन्दा भन्दै मुल्ला टेलिभिजनको यो नेपाली फुड गुरु टिभी सोमा यहाँलाई पनि यहाँहरूको हाम्रो कार्यक्रम हेरिदिनु भयो र हामीलाई फेरि प्रतिक्रिया दिनुहोला र यहाँहरूलाई फेरि यहाँहरूको यस्तै खाले कुनै त्यस्तो डेस्टिनेसन बनाउन खोजिरहनु भएको छ भने हामी पनि त्यहाँ आएर तपाईँहरूलाई सहयोग गर्छौँ। र यति भन्दै आजको कार्यक्रमबाट म र हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छु। हस् नमस्कार। नमस्कार।